विशेष भाव बाबु बाबु उहाँका योगदानहरूलाई सधैँ चिरस्थायी बनाउनको लागि राज्यको हरेक कृतिहरू उहाँका योगदानहरूलाई छिटै सरकारले भौतिक रूपले अब हामी बिच रहनुहुन्न यो यतापट्टि छ फुलहरू है यतापट्टि पनि हुन्छ अस्ति नेपाली साहित्यको ठुलो अस्ति नेपाली साहित्यका महाअस्तित्व आएका छौँ अब पूर्ति गर्न सकिँदैन
जनार्दन शर्मा प्रभाकर उहाँलाई अन्तिम नेपाली साहित्यका ठुलो हस्ती राष्ट्रकवि रूपमा जो परिचित थिए परिचित होइन त्यतै ठुलो नाम कमाएका भारतजी देवसाले अपूर्णीय क्षेत्री नेपाली साहित्यमा मात्र नेपाललाई नै अपूर्णीय क्षेत्री भएको छ उहाँको चाहिँ नि त्यो क्षति कुटे हुन्छ देशमा पनि छैन सोध्नेवाला पनि छैन तर उहाँले देखाएको ऊ चाहिँ नि कविको रूपमा हाम्रो अत्यन्तै महत्त्वपूर्ण उपदेशहरू छन् महत्त्वपूर्ण बाटो देखाउनु भएको छ सबैको लागि त्यो चाहिँ हाम्रो लागि साहित्यमा गोसम्म उसले सबैले मान्ने गरेछ भनेर सुहाएको छु उहाँको पुण्य क्षेत्रको पुत्र सबै कुरा छ त्यही पनि प्रेरणा सबैले लियो यसमा भन्ने मलाई विश्वास छ र यस अवस्थामा उहाँको परिवारलाई हार्दिक संवेदना गर्न चाहन्छु उहाँका छोरा छोरी सबै जति जति छ उहाँको हार्दिक संवेदना गर्न चाहन्छु अब यसो क्षेत्रमा धेरै धारण गरेर यो चाहिँ नि धेरै धारण गरेर होला राम्रो होला अनि हार्दिक अनुभव चाहन्छु धन्यवाद काठमाडौँ भेटाउँछ धेरै हाम्रो कार्यक्रममा आउनु भएको छ उहाँ चाहिँ धेरैपटक उहाँको चाहिँ उहाँ मुख्य अतिथि रूपमा पनि धेरैपल्ट उहाँ कार्यक्रममा उहाँको छु धेरै चिना भेटघाट काम भएको राष्ट्रकवि दुःखद निधन भएको छ उहाँ भौतिक रूपले अब हामी बिच रहनुहुन्न तर उहाँका विचारहरू उहाँका योगदानहरू हामी हरूका बिच सधैँभरि सुरक्षित हुन्छन् खास गरी उहाँ राष्ट्र राष्ट्रियता नेपाल नेपाली राष्ट्रिय स्वाभिमानको एउटा त्यो चेतना जगाउने एउटा अगुवा व्यक्तित्वको रूपमा पनि हुनुहुन्थ्यो र
उहाँ भौतिक रूपले नरहे पनि हाम्रा भावी पुस्ताहरूले राष्ट्रकविलाई यही रूपमा सधैँभरि सम्झिरहनेछन्। आज उहाँले जुन योगदान पुर्याएर हामीबाट बिदा हुनुभएको छ ती चिजहरू सधैँ सुरक्षित हुनेछन् र सरकारको तर्फबाट पनि उहाँको योगदानलाई संस्थागत ढङ्गले चिरस्थायी बनाउनको लागि केही महत्त्वपूर्ण निर्णयहरू गर्नेछ जो हामी सार्वजनिक पनि गर्छौँ। राष्ट्रकवि भौतिक रूपले अब नरहनु भए पनि उहाँका विचारहरू उहाँका योगदानहरूलाई चिरस्थायी बनाउने यसलाई सुरक्षित राख्ने र भविष्यका पुस्तालाई ती विचारबाट अभिप्रेरित गरिरहने काममा हामीहरू लाग्नुपर्छ सरकारलाई हामी छ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँका जुन कामहरू छन् उहाँका योगदान छन् त्यसलाई सधैँ सुरक्षित राख्ने कुरामा सरकारलाई हामी छ। म यो जानकारी पनि गराउन चाहन्छु। एकदम बन्दुकलाई ख्यालाङमा दिनुभयो सुस्त दुरुस्त एकदम सही हालतमा तयारी रहनु भन्ने नै भयो। जस्तै चिफ साहब यहाँकै कार्यकालमा उहाँलाई मानार्थ सहायक रतिको चाहिँ दर्जानी पनि दियो बनाइयो, त्यो विषयमा नि अलिकति बताइदिनुहोस् न, यो कसरी सम्भव भयो के हो? त्यो चाहिँ के भन्दा उहाँको 100 वर्ष पुग्ने अवस्था थियो। अब उहाँलाई उहाँको त्यो गीत र त्यो उहाँको रचनाले हामीलाई यस्तो राष्ट्र राष्ट्रियताको भावनालाई यस्तरी उजागर भएको थियो कि अब त्यो 100 वर्ष पुग्दाको अवसरमा नेपाली सेनाले के गर्न सक्छ त भन्ने हिसाबले हामीले चिन्तन गर्यौँ। उहाँलाई त जतिसुकै ठुलो सम्मान दिए पनि त्यो त खास केही होइन, उहाँले एउटा राष्ट्रकविको उपाधि पाइसक्नु भएको थियो होइन। अनि हामीले चाहिँ नि त्यो हाम्रो आन्तरिक छलफल र निर्णय गऱ्यौँ र त्यसले एउटा सैनिक हिसाबको उपाधिले पनि उहाँलाई सम्मानित गराउँछ यो 100 वर्ष पुग्दा भन्ने हिसाबले त्यो विचार आएपछि आन्तरिक हिसाबले हामी छलफल गऱ्यौँ र उहाँलाई यहीँ आएर सोध्यौँ पनि हामीले यस्तो किसिमको सम्मान गरेमा यहाँले स्वीकार गर्नुहुन्छ कि हुँदैन भन्ने हिसाबले उहाँले चाहिँ सहर्ष स्वीकार गर्नुभयो र त्यसपछि हामीले प्रक्रियागत अनि रक्षा मन्त्रालय हुँदै यो क्याबिनेटले निर्णय गरेपछि अनि त्यो आर्मी डेको दिन पारेर त्यो एउटा विशेष फङ्सन पारेर सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीबाट उहाँलाई चाहिँ त्यो सम्मानले चाहिँ सम्मानित गरिएको। त्यसरी राष्ट्रकवि कविहरूलाई गरिएको यो के पहिलो सम्मान थियो के छ इतिहास? त्योभन्दा अगाडि यो हाम्रो सैनिक हिसाबले चाहिँ ओहदा दिएको छ नि यो रातो र चन्द्र सूर्य भन्ने गीतका चाहिँ नि गायक अमर गुरुङ सङ्गीतकार होइन त्यस्तै त्यो रचनाकार गोपाल रिमाललाई पनि यस किसिमको महासेनानी दर्जाले चाहिँ सम्मानित गरिएको थियो। यो पहिलो होइन, त्योभन्दा अगाडि यस्तो मानार्थ दिने चाहिँ नि मानार्थ पदावधि दिने चाहिँ नि पदवी दिने यो नेपालमा मात्रै होइन छिमेकी देश भारत लगायत बेलायत लगायत अमेरिका लगायत जताततै त्यो प्रचलन छ। त्यो ठुलो ऊ त होइन, उहाँलाई एउटा सिपाही नै बनाइदिए पनि त्यो एउटा हामीलाई चाहिँ नि एउटा गर्व लाग्ने भनौँ न उहाँको त्यो व्यक्तित्व उहाँको चाहिँ नि योगदान त्यसले र 100 वर्ष पुग्दा हामीले सानो केही गऱ्यौँ हामीलाई चाहिँ खुसी छ र हामीलाई त्योभन्दा पनि बढी खुसी के छ भने हामीले दिएको सम्मान उहाँले ग्रहण गरिदिएको।